नगर र पालिका सम्मेलनलाई हाम्रो पार्टीको अध्यक्ष कमलेश प्रचण्डले मार्गनिर्देशन गरिसक्नु भएको छ। मलाई लाग्छ तपाईहरुले त्यो मार्गनिर्देशनबाट हाम्रो पार्टी कतातिर जाँदैछ, हामीले देश र जनता प्रतिको आफ्नो दायित्वलाई हाम्रो भूमिकालाई कसरी अगाडि बढाउँदैछौं भन्ने एक किसिमले मार्गनिर्देशन भइसकेको अवस्था छ। म तपाईँसँग धेरै लामो कुरा राख्न चाहिरहेको छैन, म तपाईँहरूसँग सबैभन्दा पहिले त यो सम्मेलन हामीले लामो समय पछाडि पार्टीलाई केपी ओलीको चक्रव्यूहबाट केपी ओलीको कम्युनिस्ट विरोधी देश विरोधी एउटा प्रवृत्तिबाट कम्युनिस्ट आन्दोलनलाई नयाँ दिशा दिने लक्ष्य र ध्येयका साथ हामीले एउटा ठुलो सङ्घर्ष पार्टीभित्र ठुलो अन्तर सङ्घर्ष गर्यौँ र त्यो अन्तर सङ्घर्षको बिचबाट पार्टीलाई नयाँ दिशा दिन लागिरहेको अवस्था छ। केपी ओली यति बेला केपी ओलीले जुन ठाउँमा जानुपर्छ, केपी ओलीको पार्टी जुन दिशातिर जाने हो त्यही दिशा आज केपी ओलीको पार्टीले रोजेको मलाई हिजोको महाधिवेशनबाट अनुभूत भइरहेको छ। देवघाट केपी ओलीको पार्टीले रोजेको छ, सायद केपी ओलीको पार्टीको दिशा अब त्यतै त्यतैतिर हो, देवघाट या आधे घाट या अगैया यस्तै यस्तै घाटतिरको बाटो नै केपी ओली प्रविधिको केपी ओलीको पार्टीको आगामी दिशा हो र बाटो। हामी सबै एक ढङ्गले ठुलो पीडा ठुलो तनावका बिचबाट अगाडि बढिरहेका छौँ। नेपाली जनताले कम्युनिस्टलाई विश्वास गरेर कम्युनिस्ट पार्टीलाई भरोसा गरेर यति ठुलो विश्वास दिएर धन्यवादी दुई तिहाईको नजिकमा रहेको कम्युनिस्ट सरकार हाम्रो अगाडि थियो। हाम्रो अगाडि स्थानीय तहदेखि लिएर केन्द्रसम्म झन्डै 400 स्थानीय पालिकामा हाम्रो अगाडि रहेको अवस्था थियो। 6 प्रदेशमा नेकपाको सरकार बनेको अवस्था थियो। त्यो सबै कुरालाई बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूलाई आफ्नो घर पनि बनाउँदैन र अरूलाई घर पनि बनाउन दिँदैन भने जस्तै आफ्नो घर खड्काएर जनताको भावनालाई कुटाघात गरेर केपी प्रविधिले कम्युनिस्ट आन्दोलनलाई विसर्जन गर्ने, कम्युनिस्ट आन्दोलनलाई समाप्त गर्ने र कम्युनिस्ट पार्टीलाई समाप्त गर्ने र नेपाली जनताको कम्युनिस्ट आन्दोलनप्रतिको अगाध भावना र विश्वासलाई कुटाघात गर्ने जुन चेष्टा गरे आज त्यो चेष्टाकै त्यो चेष्टालाई नेपाली जनताले पराजित गरेको छ। लाखौँ कम्युनिस्ट कार्यकर्तालाई पराजित गरेका छन् कम्युनिस्ट। आज केपी ओली बालकोटमा गएर बालकोटको भित्ता कोतिरहेका छन्, उनी छटपटाइरहेका छन् र आज सबै घुमाएर एउटा छटपटको बिचबाट अगाडि बढेका छन्। यो एउटा पक्ष हो, तर यसको मतलब कम्युनिस्ट आन्दोलनको अगाडि जे जस्ता चुनौतीहरू थुप्रिएका छन् र जनताले कम्युनिस्ट आन्दोलनको अगाडि धेरै जुन प्रश्न सोधिरहेका छन् त्यसको उत्तर नेकपा माओवादी केन्द्रले दिनुपर्छ र त्यसको उत्तर दिन आज नेकपा माओवादी केन्द्र समाजवादी रणनीति र समाजवादी कार्यदिशाका साथ अगाडि बढ्दैछ। हामी नेपाली समाजलाई समाजवादको दिशाबाट नेपाली समाजको समग्र परिवर्तनलाई नेपाली जनताका बाँकी अधिकारहरूलाई जनताका परिवर्तनका चाहनाहरूलाई व्यवस्थित गर्ने चरणमा हामी प्रवेश गर्दैछौँ। यो कुरालाई यति बेला तपाईँ हामीले राम्रोसँग आत्मसात गर्नै पर्छ। यति कुरा गरिराख्दाखेरि हामीले एउटा कुरा बुझ्नुपर्छ, हामीले जनताको कम्युनिस्ट पार्टीको विश्वासलाई नयाँ दिशाबाट विश्वास हामीले दिन सक्छौँ कि सक्दैनौँ। हामीले ठुलो परिवर्तन गर्ने, हामीले सङ्घर्ष गर्ने, आज हामीले गरेको सङ्घर्षबाट प्राप्त उपलब्धिलाई बाट मोज मात्रै गर्ने होइन, ती उपलब्धिलाई समाप्त गर्ने दलाल तथा नोकरशाही पुँजीपति वर्गको पक्षमा ती उपलब्धिलाई प्रयोग गर्ने जुन खालको प्रवृत्ति कम्युनिस्ट आन्दोलन जन्मियो त्यो प्रवृत्ति भनेको केपी प्रवृत्ति हो र त्यो प्रवृत्तिलाई प्राप्त गरेर मात्रै हामी कम्युनिस्ट आन्दोलन अगाडि बढाउन सक्छौँ। त्यसैले यो कुरालाई पनि यो सम्मेलन गरिराख्दाखेरि आज देशभरि सञ्चालन भइरहेका 753 पालिकाका सम्मेलनमा हामीले यो कुरालाई भित्रैदेखि मनन गर्नै पर्छ।
त्यसलाई आत्मसात हामीले यतिला गर्नै पर्छ यो कुरा पनि मैले यहाँ सबै राख्न चाहे तपाईहरु सम्मेलनको सिलसिलामा हुनुहुन्छ यति बेला जनताले हेरिरहेको छ यो देशमा माओवादी नभइदिएको भए के हुन्थ्यो होला प्रचण्ड यो देशमा नभइदिएको भए के हुन्थ्यो होला देश त बर्बाद हुँदो रहेछ नि हामीले संघर्ष गरी ल्याएको व्यवस्था त बर्बाद हुँदो रहेछ नि आज हामीले हाम्रो हामीले संघर्ष गरी ल्याएको बलिदान गरी ल्याएको व्यवस्था बचाएका छौँ हाम्रो नेतृत्वले सडकमा गएर अदालतमा गएर संघर्ष गरेर सडक र कानुनी संघर्ष मार्फत हामीले हाम्रो उपलब्धिहरूलाई बचाएका छौँ तर यसको सँगसँगै चुनौतीहरू त्यत्तिकै छन् यी उपलब्धिलाई कसरी खोज्ने अगाडि पनि प्रवक्ताका मैले राख्नुभयो हामीले जे उपलब्धि प्राप्त गरेका छौँ गणतन्त्र प्राप्त गरेका छौँ संहिता प्राप्त गरेका छौँ समावेशी समाज पार्टी प्रतित्व प्राप्त गरेका छौँ सामाजिक न्याय प्राप्त गरेका छौँ धर्मनिरपेक्षता प्राप्त गरेका छौँ यी हामीले प्राप्त गरेका र सामाजिक सद्भाव कायम गरेका विषयलाई आज यो देशका प्रतिक्रियावादीहरू यो देशका यथास्थितिवादीहरू जनताका विरोधी शक्तिले मन पराएका छैनन् त्यसरी यसलाई कसरी भत्काउने उनको रात सात बिहानको उनको सपना त्यही छ उनको धन्दा त्यही छ कि यो व्यवस्था कसरी भत्काउने त्यसैले हामी नेकपा माओवादी कमजोर हुने बित्तिकै यो देशका नेकपा माओवादी मात्रै कमजोर हुँदैन यो देश कमजोर हुन्छ यो देशका आदिवासीहरू जनजातिहरू यो देशका महिला यो देशका श्रमजीवी जनता यो देशका दलितहरू यो देशका उत्पीडितहरू र श्रम गरी खाने मानिसहरू कमजोर हुन्छन् यो देशका देशभक्त जनताहरू कमजोर हुन्छन् त्यसैले माओवादीलाई एउटा बलियो शक्तिको रूपमा अगाडि बढाउन हामी सबैले एकपटक अगाडि कमलले भन्नुभयो 64 को माओवादीको स्तरमा माओवादीलाई हामी फर्काउँछौँ 64 होइन त्योभन्दा अगाडिको स्थितिमा त्योभन्दा अझ बलियो र अझ मजबुत स्थितिमा हामीले माओवादीलाई उठाउँछौँ किनकि हामीलाई इतिहासले त्यही कुरा भनिरहेको छ वर्तमानका चुनौतीहरूले हामीलाई त्यही कुरा भनिरहेको छ र हामी त्यो दिशातिर हामी जान सकेनौँ र हाम्रा प्रत्येक कार्यकर्ताले एउटा आत्मविश्वासका साथ एउटा इगोका साथ हामीले भन्नुपर्छ यो व्यवस्था हामीले ल्याएको व्यवस्था हो हामीले ल्याएको व्यवस्थामाथि मोज गरिरहेका छन् आज यथास्थितिवादीहरूले अहिलेका व्यवस्था विरोधीहरूले यो कुरा हामीले हमेसा सम्झिनुपर्छ र जनतालाई भन्नुपर्छ यो व्यवस्थाका ल्याउने यसका प्रमुख हिमायती हामी हो माओवादी हो र यो व्यवस्था रक्षा गर्ने हामीले प्राप्त गरेका उपलब्धिलाई रक्षा गर्ने दायित्व पनि हाम्रो हो